दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल जेठ 17 गते बुधबार, इस्वी सम्वत 2023 मे 31 तारिक। आजको शुभ बिहानीसँगै स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको दिन जस्तै आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। बजेटको मुखमा भित्री 1100 बिजुली गाडी कसले चुहायो कर बढ्ने सूचना। यसबारे महत्त्वपूर्ण जानकारी। प्रदेशले पायो 1 खर्ब 5 अर्ब अनुदान। कर्णालीलाई धेरै, मधेसलाई थोरै। बिजुली बसमा पनि कर बढ्यो। संख्या बढिरहेकै माइक्रो सरकारको निशानामा। बाँकेमा बसको ठक्करबाट कारमा सवार 2 जनाको मृत्यु। रेशम चौधरीको आममाफी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। शेरबहादुर देउबालाई सभापति राखेर कांग्रेस रूपान्तरण हुँदैन भन्दै कांग्रेस नेताहरूको भनाई। इपिजी प्रतिवेदन टुङ्ग्याउन सके भारत भ्रमण सफल हुने धारणा। बजेटमा असन्तुष्टि जनाउँदै महावीर पुनले भने सरकारले हाकाहाकी ढाँट्यो। सत्ता र सम्पत्तिका लागि जे पनि गर्नेहरूका कारण देश अप्ठ्यारोमा पर्यो भन्दै गृहमन्त्रीको भनाई। सन्दीप लामिछाने क्रिकेट टिमसँगै दक्षिण अफ्रिका नजाने। बजेट कार्यान्वयन हुन्छ, शंका गर्नु पर्दैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतले भने। 50 युनिटसम्म निशुल्क बिजुली दिने घोषणा बजेटबाट एकाएक गायब। कार दुर्घटनामा उपप्रधानमन्त्री खड्काकी भाइ बुहारीको मृत्यु। साफ च्याम्पियनशिपका लागि नेपालको प्रारम्भिक टिम घोषणा। नक्कली भुटानी शरणार्थी प्रकरण सकियो। इन्द्रजित नरेन्द्र र सन्देशको बयान। संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले भने भारत भ्रमणमा सके राम्रो गर्छु, नसके नराम्रो गर्दिन। भारत जान लागेका प्रधानमन्त्रीलाई केपी ओलीको सुझाव। नेपाली भूमि समितिको नक्सा संसदबाट हटाउन भन्नुस्। पूर्व राज्य मन्त्री मीना पाण्डेको निधन। कांग्रेसले 3 दिन झण्डा आधा झुकाउने। प्रधानमन्त्रीको भारत भ्रमणको तयारी पूरा। दिल्ली दूतावासलाई चटारो। विद्युतीय सवारीको कर नीति ब्याक गियरमा सरकार। एमडीएमएस छुटेका मोबाइल दर्ता गर्न कति शुल्क लाग्छ, यसबारे महत्त्वपूर्ण जानकारी। मन्त्री परिषद बैठक। प्रधानमन्त्री भारत भ्रमणदेखि नागरिकता विधेयक बारेमा छलफल। केपी ओलीको प्रश्न, नक्साबाट नेपाली भूमि हटाउनुस् भन्न नसक्ने प्रधानमन्त्री किन भारत जाने। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी तयार पार्यो दस्तावेज। खर्च गर्नै नसक्ने राष्ट्रपतिका 3 कार्यक्रमलाई यसपालि पनि 2 अर्ब माथिको बजेट। 5 करोड नपाउने भएपछि सत्तारूढ दलकै सांसद असन्तुष्ट। पूर्व प्रहरी संगठनले गर्यो राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन। अफ्रिका जान नपाएपछि आफ्नो तस्बिर हटाएर टोलीलाई शुभकामना दिए सन्दीप लामिछानेले। एकीकृत समाजवादीका नेता झलनाथ खनाल उपस्थित कार्यक्रममा बवण्डर। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा सुत्नु अघि के कस्ता काम गर्नु लाभदायक हुन्छ, यसबारे पुरै जानकारी। अब सुन्नुहोस् पुरा समाचार। अन्ततः सरकारले नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको हिउँदमा मासिक 30 र बर्खायाममा 50 युनिटसम्म निशुल्क विद्युत उपलब्ध गराउने घोषणा तत्कालै कार्यान्वयन नहुने देखिएको छ। नीति तथा कार्यक्रमको घोषणा अनुसार बजेटले यो घोषणालाई सम्बोधन गरेन। नीति तथा कार्यक्रमको घोषणा अनुरूप ठूलो मात्रामा विद्युत प्राधिकरणलाई शोधभर्ना गर्नुपर्ने भएपछि अर्थ मन्त्रालयले घोषणा कार्यान्वयनबाट पछि हटेको हो। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार यस्तो छुट सुविधा दिन ठूलो बजेटको बन्दोबस्त गर्नुपर्ने देखिएपछि यो वर्षको बजेटले यो कार्यक्रमलाई समेट्न नसकेको हो। वर्ग समेत निर्क्युल नगरी सबै खालका उपभोक्तालाई बिजुलीमा छुट दिने घोषणामा अर्थ मन्त्रालयका अधिकारीहरू नै सन्तुष्ट थिएनन्। विशेष गरी 50 युनिटसम्म निशुल्क बिजुली दिने घोषणा बजेटबाट गायब पारिएको छ। बाँकेमा मंगलबार भएको दुर्घटनामा परि उपप्रधानमन्त्री पूर्णबहादुर खड्काकी माइली भाइ बुहारीको मृत्यु भएको छ। 53 वर्षीय सन्जु खाती खड्काको उपचारको क्रममा कोहलपुर मेडिकल कलेजमा बेलुका 8 बजेतिर मृत्यु भएको सुर्खेतका एसपी योगेन्द्र थापाले जानकारी दिनुभएको छ। पेशाले डाक्टर रहेकी मन्जु कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काकी श्रीमती हुन्। डम्बर उपप्रधानमन्त्री खड्काका माइला भाइ हुन्। नेपाली कांग्रेस सुर्खेत सभापति तथा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री खड्ग पोखरेलले मृतक डाक्टर सन्जु प्रधानमन्त्री खड्काकी माइली बुहारी भएको हामीलाई बताएका छन्। बाँके जिल्ला प्रहरी प्रमुख एसपी सन्तोष सिंह राठौरका अनुसार सन्जु सवार कारका चालक गोर्खा आप पिपलका 37 वर्षीय सुभाष अधिकारीको पनि मृत्यु भएको छ। सुर्खेततर्फ जाँदै गरेको उनीहरू सवार कारलाई बाँकेको राप्ती सोनारी गाउँपालिका 8 मुगुवा खोला नजिकै मंगलबार बेलुका 4:30 बजेतिर नेपालगञ्जबाट पूर्वतर्फ जाँदै गरेको बसले ठक्कर दिएको थियो। विशेष गरी कार दुर्घटनामा उपप्रधानमन्त्री खड्काकी भाइ बुहारीको मृत्यु भएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 3 जनाको बयान सकिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजालसले 3 जनाको बयान लिएको सरकारी वकिल कार्यालयका प्रमुख एवं सहन्यायाधीश वक्ता अच्युतमणि नेउपानेले बताउनुभयो। इन्द्रजित राई, नरेन्द्र केसी र सन्देश शर्माको बयान सकिएको हो। राई पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ थिए। केसी पूर्व गृहमन्त्री बालकृष्ण खाँडका पिए थिए। यसअघि इजालसले 5 जनाको बयान समेत लिइसकेको छ। गत आइतबार इजालसले टङ्ककुमार गुरुङ, सन्दीप रायमाझी र लक्ष्मी महर्जनको बयान लिएको थियो। इन्द्रजितको पनि आइतबार नै बयान लिने तयारी गरे पनि अस्वस्थ रहेको भनेपछि लक्ष्मीको बयान गराइएको थियो। प्रहरीले यस प्रकरणमा 17 जनालाई पक्राउ गरेको छ। उनीहरूको यो साताभर बयान हुने सम्भावना छ। बयान सकेपछि मात्रै थुन्चेक बयान हुनेछ भन्दै बताइएको छ। भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अहित हुने गरेर भारतसँग कुनै पनि समझदारी नहुने बताएका छन्। माओवादी केन्द्रको संसदीय दलको बैठकमा दलका नेता समेत रहेका प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा सके राम्रो गर्ने, नसकी नराम्रो नगर्ने र शिष्टाचार भेट गरेर फर्कने प्रश्न आएका हुन्। विगतमा धेरै समझदारी हुने विषय उठ्ने तर भ्रमणपछि अलपत्र पर्ने स्थिति हुँदैन भनेर प्रधानमन्त्रीले प्रश्न पार्नुभयो। सांसद लेखनाथ दाहालले हामीसँग भने, यसपटक कार्यान्वयन हुने सम्झौता गर्ने, पुराना समझदारी को अवस्था बुझ्ने काम हुनेछ। उहाँको मुख्य जोड नै सके राम्रो गर्ने, नसके नराम्रो नगर्ने भन्ने नै छ। यसपटक नेपाल भारत दुवै देशले तयारी गरेरै भ्रमणको आयोजना गरिएकाले फलदायी हुने विश्वास प्रधानमन्त्री प्रचण्डले राखेको उनले बताएका छन्। यद्यपि संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा सके राम्रो गर्छु, नसके नराम्रो गर्दिन भन्दै बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा मुरल राख्नु उचित नभएको बताएका छन्। भारतको नयाँ संसद भवनमा काठमा खोदिएको भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि रहेको भन्ने कुरा सुनिएको उल्लेख गर्दै यदि त्यो सत्य हो भने उचित नहुने केपी ओलीको प्रतिक्रिया थियो। आज एक कार्यक्रममा बोल्दै उनले भारत जस्तो एउटा पुरानो, सुदृढ र नमुना लोकतन्त्र भनिएको देशले त्यस्तो व्यवहार गर्न नमिल्ने समेत स्पष्ट पारेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणको क्रममा सो नक्सा संसद भवनबाट हटाउने कुरा समेत भारतसँग गर्नुपर्ने बताएका छन्। भारतसँग सो गल्ती सच्याउने बारेमा कुरा नगर्ने हो भने प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानुको कुनै पनि अर्थ नहुने केपी ओलीले बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले कार्यान्वयनमा ल्याएको मोबाइल डिभाइस म्यानेजमेन्ट प्रणालीमा विभिन्न कारणले दर्ता हुन नसकेका मोबाइल फोनका प्रयोगकर्ताले निश्चित रकम तिरेर त्यसलाई दर्ता गर्न पाउने भएका छन्। नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमा आर्थिक विधेयक मोबाइल फोनको दर्ता सम्बन्धी विधेयक व्यवस्था राखिएको हो। सम्भवतः 2080 साल जेठ 15 गतेसम्म नेपालमा प्रयोगमा रहेका तर मोबाइल डिभाइस म्यानेजमेन्ट प्रणालीमा विभिन्न कारणले दर्ता हुन नसकेका मोबाइल फोन सम्बन्धित फोनको प्रयोगकर्ताले 2080 साल असार मसान्त सम्ममा मोबाइल फोन सेटको IMEI नम्बर समेत उल्लेख गरी एकमुष्ट महसुल तिरेर दर्ता गर्न पाउनेछन्। यसका लागि आइफोन र 1 लाख रुपियाँ भन्दा बढी मूल्यका लागि प्रति फोन सेट 10,000 रुपियाँ, अन्य स्मार्टफोन सेटको लागि प्रति फोन सेट 3,000 रुपियाँ र स्मार्ट मोबाइल फोन सेट बाहेकका अन्य साधारण मोबाइल फोन सेटका लागि प्रति फोन सेट 200 रुपियाँ नेपाल सरकार अर्थ मन्त्रालयले तोकिदिएको राजस्व खातामा बुझाउनु पर्नेछ भन्दै बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने प्रस्ताव सहितको नयाँ युगको संकल्प नाम दिएर पार्टीको दस्तावेज तयार पारेको छ। प्रदेश संरचना खारेज गर्ने अवधारणा सहितको दस्तावेजमा पार्टीको कार्यदिशा, देशभक्त, प्राज्ञिक, श्रमजीवी वर्गको राजनीतिक ध्रुव बनाउने सहित 7वटा तय गरिएको छ। यस्तै उत्पादन केन्द्रित पार्टी सदस्य बनाउने र नेपाली उत्पादन प्रयोग गर्ने दस्तावेजमा उल्लेख गरिएको छ। संगठन विभाग प्रमुख तथा प्रवक्ता समेत रहेका महामन्त्री डाक्टर मुकुल ढकालको नेतृत्वमा केन्द्रीय सदस्य रमेश प्रसाई र केन्द्रीय प्रशिक्षण विभाग सचिव कमल सुवेदी रहेको 3 सदस्यीय टोलीले एक साता लगाएर दस्तावेज लेखेको हो। विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ भने दस्तावेज समेत तयार पारिएको छ। बजेट अनुसार काम देखाउन नसकेका राष्ट्रपतिको नाममा अघि सारिएका 3 आयोजनाहरूलाई सरकारले यस वर्ष पनि सरकारले 2 अर्ब 30 करोड रुपियाँ बजेट छुट्याएको छ। वर्षेनी अर्बौं बजेट निरन्तर छुट्टिँदै पनि यी आयोजनाले गतिलो काम भने गर्न सकेका छैनन्। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्न नसकेको भन्दै अन्य कार्यक्रमसँग गाभ्ने नीति सरकारले अघि सारिरहँदा राष्ट्रपतिका नाममा आयोजनामा यस वर्ष पनि बजेट कटौती गरिएन। गर्भवती महिला उत्थान र चुरे संरक्षण कार्यक्रमले पाए जति बजेटको 1/3 पनि खर्च गर्न सकेका छैनन्। यद्यपि खर्च गर्न नसक्ने राष्ट्रपतिका 3 कार्यक्रमलाई यसपालि पनि 2 अर्ब माथिको बजेट दिइएको छ।
पूर्व प्रहरी कर्मचारी संगठन सुनसरीले इनरुवामा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको छ। जन्मकैद सजाय भोगिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर सरकारले आम माफी दिएको भन्दै इनरुवा बस चोकमा उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। प्रहरी उच्च अधिकारी सहितको हत्यामा जन्मकैद भोगिरहेका व्यक्तिलाई माफी दिनुले प्रहरी कर्मचारी र परिवारको मान सम्मानमा चोट पुगेको पूर्व प्रहरी कर्मचारी पहलबहादुर कटवालले बताए। पुतला दहनमा प्रदर्शनकारीले सरकारको सिफारिसमा रेशम चौधरीलाई राष्ट्रपतिले आम माफी दिनु मुलुकको कानुनी राज्यप्रति उपहास भएको बताएका छन्। बलात्कार मुद्दाको टुङ्गो नलाग्दा राष्ट्रिय टिमसँग दक्षिण अफ्रिका जान नपाएका सन्दीप लामिछानेले टोलीलाई शुभकामना दिएका छन्। मैत्रीपूर्ण खेलका लागि नेपाली टोली राति 2 बजे त्यसतर्फ प्रस्थान गरेको छ। दक्षिण अफ्रिकामा जाने टोलीमा सन्दीप पनि समावेश थिए। प्रशिक्षक मन्टी देसाईले सन्दीपलाई समेट्दै 16 सदस्यीय अन्तिम टोली घोषणा गरेका थिए। यही टोली असार 3 गतेदेखि सुरु हुने विश्वकप छनौट पनि खेल्नेछ। तर सन्दीप लामिछाने भने अन्तिम समयमा टोलीसँगै नजाने निर्णय लिए। जिल्ला अदालत काठमाडौँमा उनी विरुद्धको बलात्कार मुद्दाको पेशी तोकिएको थियो। अदालतबाट सफाई पाएमा ढुक्कलै खेल्न जाने सोचमा थिए सन्दीप, तर यसपटक पनि अदालतले फैसला नगरेपछि सन्दीप निराश हुँदै टोलीबाट बिदा भए। मंगलबार पेशी तोकिएपछि फैसला हुने अपेक्षामा उनी बन्द प्रशिक्षणमा समेत बिदा लिएर मुद्दाको तयारीमा लागेका थिए। तर पटक पटक पेशी तोकिए पनि अदालतले फैसला गरेन। न्यायाधीश शंकर बहादुर राईले किशोरीले क्षतिपूर्तिका लागि दिएको निवेदन पनि सँगै राखेर पेश गर्न भन्दै मंगलबार मुद्दाको सुनवाई नै गरेनन्। यसअघि पनि विभिन्न बहानामा अदालतले पेशी नै पछि धकेल्दै आएको छ। यद्यपि अफ्रिका जान नपाएपछि आफ्नो तस्बिर हटाएर टोलीलाई सन्दीप लामिछानेले शुभकामना दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपाकी कृषि समाजवादीका नेता झलनाथ खनाल उपस्थित कार्यक्रममा सहभागीहरूले बवण्डर मच्चाएपछि प्रहरीले हस्तक्षेप गर्नु परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आज सुरु हुने भारत भ्रमणका सन्दर्भमा भारतीय संसदमा कपिलवस्तु र लुम्बिनीलाई अखण्ड भारतको हिस्सा भनी चिनाइएकोमा विरोध गर्न मंगलबार राजधानीमा आयोजित कार्यक्रममा प्रदर्शनकारीहरूले बवण्डर मच्चाएका हुन्। पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले बोलेपछि सहभागीहरूलाई आफ्नो मन्तव्य राख्ने दिने क्रममा सन्तोष राजावादी भनिने युवकले झलनाथ खनाल विरुद्ध नाराबाजी गरेका थिए। उनको नाराबाजीमा कार्यक्रममा उपस्थित केही सहभागीहरूले पनि स्वर थपेपछि कार्यक्रम केही बेर बिथोलिएको थियो। प्रहरीले नाराबाजी गर्नेलाई नियन्त्रणमा लिन हम्मे परेको थियो भने प्रहरीको हस्तक्षेपमा प्रदर्शनकारीहरू नियन्त्रणमा लिएपछि बल्ल तल्ल कार्यक्रम सुचारू भएको थियो। सरकारले सांसदहरूबीच फरक व्यवहार गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटमा प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसदलाई मात्र 5 करोड दिने योजना ल्याएपछि सत्तारूढ दलका सांसदहरूले नै विरोध जनाएका छन्। सांसद विकास कोष भनेर चिनिने पूर्वाधार विकास साझदार कार्यक्रम मार्फत प्रत्यक्ष सांसदहरूले मात्रै 5 करोड रुपियाँ पाउने भएपछि समानुपातिक सांसदहरू संसदमै कुस्ती खेल्ने रणनीतिमा जुटेका छन्। बजेटमाथिको छलफलमा आफ्नो गुनासो राख्ने उनीहरूले तयारी गरेका छन्। बजेट सुनेपछि मात्र यो विषय थाहा भएको भन्दै उनीहरूले संघीय सांसद सबैको हैसियत फरक नभएको सरकारलाई चेतावनी दिएका छन्। सरकारले विद्युतीय गाडीमा कर बढाउन लागेको अति संवेदनशील सूचना बजेट अघि नै चुहाएको खुलेको छ। सूचना चुहिएका कारण बजेट भाषणको मुखमा 1100 भन्दा बढी चारपाङ्ग्रे विद्युतीय गाडी अस्वाभाविक रूपमा नेपाल भित्रिएका छन्। वैशाखमा आएको औसत भन्दा बढी बिजुली गाडी समेत जोड्ने हो भने यो संख्या 1300 भन्दा बढी हुन पुग्छ। राजस्व वृद्धिको सूचना चुहिँदा सरकारले करिब सोझै 90 करोड राजस्व गुमाएको देखिएको छ। सरकारी तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2079-80 को 10 महिना साउन वैशाखसम्म जम्मा 2955 वटा विद्युतीय गाडी सवारी आयात भएको थियो। बजेट आउनु अघिको 15 दिनमा वीरगञ्ज, रसुवागढी, तातोपानी र भैरवा नाकाबाट मात्र 1121 विद्युतीय सवारी भन्सार जाँच पास भएर भित्रिएको पाइएको छ। यद्यपि बजेटको मुखैमा 1100 वटा बिजुली गाडी भित्रिएका छन् भने कर बढ्ने सूचना अगाडि नै दिएको बताइएको छ। रेशम चौधरीलाई आममाफी दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। शारदा कडायतले चौधरीलाई आममाफी दिने निर्णय विरुद्ध 2 दिन अघि पेश गरेको रिट मंगलबार दर्ता भएको हो। उनले राष्ट्रपति कार्यालय, मन्त्री परिषद, गृह मन्त्रालय र रेशम चौधरीलाई विपक्षी बनाएकी छन्। रिटमाथि बुधबार पेशी तोकिने भएको छ, यानि कि आजका लागि तोकिएको छ। कडायत 2072 भदौमा कैलालीको टिकापुरमा भएको हिंसात्मक घटनामा मारिएका इन्सपेक्टर केशव बोहराकी पत्नी हुन्। उनले रेशम चौधरीलाई आममाफी दिने प्रक्रिया अगाडि बढेपछि राष्ट्रपति कार्यालयमा समेत निवेदन दिएकी थिइन्। चौधरी विरुद्धको मुद्दामा सर्वोच्च अदालतले उच्च अदालत डोटीले नै सुनाएको जन्मकैदको फैसला सदर गरे पनि फैसलाको पूर्णपाठ तयार नभएको अवस्थामा क्रूरतापूर्वक हत्या भएको घटनामा आममाफी दिनु गलत हुने समेत उनको दाबी रहेको छ। उनले राष्ट्रपतिको निर्णय खारेज गरेर रेशम चौधरीलाई पुरै कैद भुक्तान गराउन आदेश हुनुपर्ने माग समेत गरेकी छन्।
नेपाली कांग्रेसको संस्थापनेतर पक्षका कार्यकर्ताले सभापति शेरबहादुर देउबाबाट पार्टी रूपान्तरण हुन नसक्ने बताएका छन्। कांग्रेस रूपान्तरणको अभियान अन्तर्गत काठमाडौँमा भएको कार्यक्रममा उनीहरूले कांग्रेस कमजोर हुनुमा नेतृत्व दोषी रहेको धारणा राखेका छन्। अभियानको बागमती प्रदेश स्तरीय कार्यक्रममा सिन्धुलीका कांग्रेस कार्यकर्ता कृष्ण प्रसाद दाहालले पार्टी सभापति हटाउने प्रस्ताव ल्याउनु पर्ने बताएका छन्। शेरबहादुर देउबालाई सभापति मानेर रूपान्तरण हुँदैन, पार्टी सभापति हटाउने प्रस्ताव ल्याउनुहोस् भन्दै उनले माग समेत गरेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सरकारले आविष्कार तथा नवप्रवर्तन स्टार्टअपका लागि कुल विकास बजेटको 1% रकम छुट्याउने भनेर झुटो कुरा गरेको आरोप लगाएका छन्। गत 18 वैशाखमा सरकार र पुनबिच अनुसन्धान तथा विकास नवप्रवर्तन र आविष्कारका लागि विकास बजेटको 1% रकम छुट्याउने सहमति भएको थियो, तर सरकारले आविष्कार र नवप्रवर्तनका लागि 1 अर्ब रुपियाँ मात्र छुट्याएकामा असन्तुष्ट पुनले सरकारलाई यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका हुन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा 3 खर्ब 2 अर्ब 7 करोड रुपियाँ विकास निर्माणका लागि छुट्याएको छ। आफूसँग भएको सहमति अनुसार सरकारले आविष्कार र नवप्रवर्तनका लागि 3 अर्ब 2 करोड रुपियाँ छुट्याउनु पर्ने पुनले बताएका हुन्। बजेटमा छुट्याइएको पुँजीगत खर्च 3 खर्ब 2 अर्ब 7 करोड रुपियाँको 1% भनेको 3 अर्ब 2 करोड 70 लाख रुपियाँ हुन्छ। कसरी 1 अर्ब रुपियाँ निकालियो, यसरी हाकाहाकी ढाँट्ने काम नगरौँ भन्दै पुनले आफ्नो फेसबुकमा लेखेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सत्ता र सम्पत्तिका लागि जे पनि गर्नेहरूका कारण देश अप्ठ्यारो अवस्थामा पुगेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले भ्रष्टाचार र कमिसनको साँठगाँठलाई तोडेर मात्र देश बनाउन सकिनेमा जोड दिए। नयाँ मूल्य स्थापित गरेर समाजलाई उन्नत बनाउनु पर्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। अहिले जीवन मूल्यमा ह्रास भएको छ, स्वार्थका निम्ति राज्यद्रोह गर्ने मानिस छन्। यस्तो अवस्थामा सभा राजनीतिले मात्र देशलाई परिवर्तन गर्न सक्छ, पार्टी र नेतालाई नबदली देश बदलिँदैन भन्दै उहाँले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट कार्यान्वयनमा शंका नगर्न सरकारवालाहरूसँग आग्रह गरेका छन्। बजेटमा लक्ष्य पूरा गर्न सकिने गरी तोकिएको दावी गर्दै उनले यसलाई कामले प्रमाणित गरिने बताए। अर्थ मन्त्रालयमा आयोजित पोस्ट बजेट पत्रकार सम्मेलनमा बोल्दै उनले यसपटक बजेट कार्यान्वयनका समस्या पहिचान गरी बजेट निर्माण गरिएको बताए। बजेट प्रणालीमा सुधार, कार्यान्वयन सुधारमा मुद्दागत रूपमै प्रयास गरिएको पनि उहाँको भनाइ छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका पूर्व सदस्य एवं महिला बालबालिका तथा समाज कल्याण पूर्व राज्य मन्त्री मीना पाण्डेको निधन भएको छ। उनको मंगलबार अपराह्न काठमाडौँको गौशाला स्थित निजी निवासमा निधन भएको कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। उनको निधनमा कांग्रेसले शोक कार्यक्रम गर्ने भएको छ। मंगलबार, बुधबार र बिहीबार 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्लाका कार्यालयमा झण्डा आधा झुकाउने निर्णय भइसकेको छ। आज र भोलि पनि झण्डा आधा झुकाउने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छिमेकी देश भारत भ्रमणको तयारी पूरा भएको छ। प्रधानमन्त्री आजदेखि हुने 4 दिने भारत भ्रमणको भारतीय र नेपाली पक्ष दुवैबाट गर्नुपर्ने आवश्यक तयारी लगभग पूरा भएको भारत स्थित नेपाली दूतावासले जनाएको छ। प्रधानमन्त्रीको भारत भ्रमण चुस्त दुरुस्त बनाउन कुनै कसर नराखिएको नेपाली दूतावासको भनाइ छ। दूतावासका अनुसार आज अपराह्न प्रधानमन्त्री प्रचण्ड सरकारी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने कार्यक्रम रहेको छ। सरकारले आर्थिक वर्ष 2080-81 मा 7 प्रदेशमा 1 खर्ब 5 अर्ब 6 करोड 68 लाख रुपियाँ अनुदान पठाउने भएको छ। बजेटको अन्तर सरकारी वित्तीय हस्तान्तरण पुस्तिका अनुसार सबैभन्दा धेरै अनुदान प्रणाली प्रदेशले पाएको छ। संघीय सरकारले समानीकरण, सशक्त विदेश र समपूरक गरी 4 शीर्षकमा प्रदेश अनुदान पठाउने गरेको छ। प्रदेशले पाएको चालु आर्थिक वर्ष 2079-80 को भन्दा 24 अर्ब 39 करोड रुपियाँ कम हो। उक्त पुस्तिकामा उल्लेख भए अनुसार कर्णाली प्रदेशले 16 अर्ब 27 करोड 39 लाख रुपियाँ अनुदान पाएको छ भने जसमध्ये 11 अर्ब 88 करोड 17 लाख चालुतर्फ र 4 अर्ब 39 करोड 22 लाख रुपियाँ पुँजीतर्फको अनुदान रहेको छ। महँगा निजी प्रयोजनका विद्युतीय गाडीमा कर घटाएको सरकारले सार्वजनिक विद्युतीय सवारीमा भने कर बढाएको छ। अब 11 देखि 14 सिटसम्मका विद्युतीय सवारीमा 10% भन्सार महसुल लाग्ने गरी व्यवस्था गरेको छ। सरकारको यो नीतिले आधारभूत तहका निजी सवारी र सार्वजनिक सवारीको भन्सार महसुल बराबरी भएको छ। सरकारले ल्याएको बजेट अनुसार अब 50 किलोवाटसम्मका निजी प्रयोजनका विद्युतीय सवारीमा पनि 10% मात्रै भन्सार लिइनेछ। सँगै 14 सिटसम्मका विद्युतीय सार्वजनिक बसले पनि निजी सरहने भन्सार महसुल तिर्नुपर्नेछ।
दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा सुत्नु अघि के कस्ता काम गर्दा तपाईहरूलाई लाभदायक हुन्छ, आउनुहोस् तपाईहरूलाई यस बारेमा जानकारी गराउँ। ज्योतिष शास्त्रका अनुसार तपाईँको भाग्यले तपाईँको साथ दिइरहेको छैन भने रातमा सुत्नु अघि केही कार्यहरू गर्न सक्नुहुन्छ, जुन कार्यहरू गरेर तपाईँले आफ्नो भाग्यमा चमत्कारहरू देख्न सक्नुहुनेछ। ज्योतिष शास्त्र अनुसार भाग्य चम्काउनका लागि रातमा सुत्नु अघि गर्ने कार्यहरू यस प्रकार छन्। नम्बर 1, सुत्ने बेलामा खुट्टालाई ढोकातिर पारेर सुत्नु हुँदैन। यसो गरेमा स्वास्थ्य तथा समृद्धिमा हानि हुन सक्छ, त्यसैले खुट्टालाई अर्को दिशातिर गरेर सुत्नुहोस्। नम्बर 2, ज्योतिष शास्त्र अनुसार भाग्य चम्काउनका लागि रातमा सुत्नु अघि दैनिक इष्टदेवको ध्यान गर्नुपर्छ। यसो गरेमा सुतेको भाग्य पनि जाग्छ र धन लाभ हुन्छ भन्ने मान्यता रहेको छ। नम्बर 3, तपाईँ सधैँ सुत्नका लागि आफूलाई मनपर्ने ओछ्यान केही छनौट गर्नुहोस्। आफूलाई मनपर्ने ओछ्यानमा सुत्दा मन तथा दिमाग शान्त रहन्छ, जसले गर्दा निन्द्रा पनि राम्रो लाग्छ। नम्बर 4, त्यस्तै रातमा सुत्नु अघि कपुरलाई जलाएर सुत्नुहोस्। यसले कोठामा सकारात्मक ऊर्जा आउनुका साथै मानसिक शान्ति पनि प्राप्त हुन्छ। नम्बर 5, कहिले पनि खुट्टा नधोएर वा जुठो मुखमा सुत्नु हुँदैन, त्यसैले सुत्नु अघि पानी पिउनुहोस्, हात खुट्टा पनि धुने गर्नुहोस्। नम्बर 6, तपाईँ सुत्ने खाटलाई पनि जाँच गर्नुहोस्, त्यो कतैबाट फुटेको हुनु हुँदैन, यसले नकारात्मक ऊर्जालाई बढाउने गर्छ। नम्बर 8, रातमा सुत्नु अघि जहिले पनि जुठो भाँडा नराख्नुहोस्, जुठो भाँडा गरेमा माता लक्ष्मी रिसाउँछिन् भन्ने मान्यता रहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।